हाल मलेसियाले नेपालीहरूको लागि रोजगारी बन्द गरेको छ। गैर कानूनी कामदारहरूलाई उनीहरूकै देशमा फिर्ता पठाइरहेको मलेसियाले त्यसपछि मात्रै नयाँ कामदारहरूको माग गर्ने जानकारी आफूहरूलाई दिएको मलेसिया स्थित नेपालकी कार्यवाहको राजदूतले बताएकी छिन्। नेपाली श्रमिकहरूको प्रमुख श्रम गन्तव्य रहेको मलेसियाबाट पछिल्लो केही महिनामा वैदेशिक रोजगारीको माग ठप्प छ। मलेसिया सरकारले हाल अँगाली रहेको विदेशी श्रमिक सम्बन्धी नीतिका कारण अन्य देशहरूबाट कामदारहरूको माग नगरिरहेको र यो वर्षको अन्त्यपछि मात्रै यो खुल्ला हुने ठानिएको अधिकारीहरूले बताएका छन्। मलेसियामा 3 लाख भन्दा बढीको संख्यामा नेपाली श्रमिकहरू छन्। अहिले मलेसिया सरकारले स्वदेश फर्कन उपलब्ध गराएको समय सीमामा न्यूनतम शुल्क तिरेर नेपाली सहित अन्य देशका कामदारहरू पनि आफ्ना मुलुकमा फर्किरहेका छन्। मलेसिया सरकारले मे महिनाको अन्त्यबाट कुनै पनि नयाँ विदेशी कामदारलाई आफ्नो मुलुकमा प्रवेश नदिने नीति लिएको थियो। अप्रिल महिनाको अन्त्यसम्ममा प्रवेशाज्ञा जारी गर्ने निर्णय लिएको उक्त मुलुकले त्यसपछिको 1 महिनाभित्र काम गर्न आइसक्ने अवसर कामदारहरूलाई दिएको थियो। त्यस लगतै विदेशी कामदारको भर्नाको लागि मागपत्र प्रमाणित गर्ने क्रम रोकिएको थियो भने नेपालको प्रमुख श्रम गन्तव्यमा थप रोजगारीको ढोका तत्कालको लागि बन्द भएको छ। क्वालालम्पुर स्थित नेपाली राजदूत मुदिना बज्राचार्यले हाल गैर कानूनी रूपमा बसिरहेका कामदारहरूलाई फर्काइएपछि माग र आपूर्ति हेरेर निर्णय लिने जानकारी दिएको बताइन्। तर कुनै कम्पनीले मलेसियाको मानव संसाधन मन्त्रालयसँग समन्वय गरेर केही आवश्यक कामदारहरू ल्याइरहेको भन्ने जानकारी आफूले पाएको पनि उनले बताइन्।